नमस्ते, मेरो नाम आइस्ता कार्की हो। मैले 12 कक्षा लिभरपुल इन्टरनेसनल कलेजबाट म्यानेजमेन्टमा पुरा गरेँ र मैले ल पढ्न चाहनुको मुख्य कारण चाहिँ मेरो बुबाले पनि ल नै पढ्नु भएकोले हो। उहाँले ल पढ्नु भएको कारणले जिन्दगीमा जे डिसिजन लिँदा पनि एकदम एनालिटिकल तरिकाले सोचेर लिनुभएको हुनाले उहाँ जस्तै सोच्न सक्ने बोल्न सक्ने हुन मन लाग्थ्यो। त्यही भएर मैले ल पढ्न रोजेँ। बिए एलएलबी इन्ट्रान्स एक्जाम क्र्याक गर्न चाहिँ एकदमै कम्पिटिसनले भरिएको छ। त्यही भएर इन्स्टिट्युट जोइन गर्न चाहिँ एकदम जरुरी छ जस्तो लागेर इन्स्टिट्युटहरू खोज्दै गएँ र प्लेटो एकाडेमी अफ लले चाहिँ हरेक वर्ष एकदम सफल रिजल्ट ल्याएको एडभर्टिजमेन्टहरू देखेर चाहिँ मैले प्लेटो एकाडेमी अफ ल जोइन गरेँ र प्लेटो जोइन गरेपछि मेरो राइटिङ स्किल्स र अब्जेक्टिभ स्किल्समा पनि एकदम इम्प्रुभमेन्ट आयो। घरमा बसेर लेख्दाखेरि एन्सरहरू धेरै हुन्थ्यो, कति मिल्दैनथ्यो र प्लेटो जोइन गरेपछि त्यहाँको मक टेस्टहरूमा लेख्दै गएपछि कति कन्टेन्ट लेख्न जरुरी छ, कसरी आफ्नो एन्सर युनिक बनाउने भनेर सिकेँ र त्यहाँ हरेक हप्ता लिने मक टेस्टमा चाहिँ आउने क्वेसनहरू चाहिँ प्रायः धेरै जसो इन्ट्रान्स एक्जाममै आउने खालको भएर इन्ट्रान्स एक्जाममा पनि राम्ररी लेख्न सकेँ। प्लेटोको इन्भाइरोमेन्ट पनि एकदमै फ्रेन्डली भएको कारणले एकदम अप्रिसिएटेड फिल भयो। त्यहाँ पढाउनेले सबैलाई सोधपुछ गरेर एकदमै हेल्प गर्नुहुन्थ्यो, कसरी बेटर बनाउने भनेर एकदमै मेहनत गर्नुहुन्थ्यो। त्यही कारणले तपाईँहरूलाई पनि बिएलएलबी इन्ट्रान्स एक्जाम क्र्याक गर्न सक्ने हुनुहुन्छ भने चाहिँ मनबाट एकदमै अप्टिमिस्टिक भएर एकदम वाइजली मजसरी नै राम्रो इन्स्टिट्युट चुज गरेर एकदमै दिन रात मेहनत गर्नुभयो भने तपाईँले नाम निकाल्न सफल हुन सक्नुहुन्छ।